विश्व समुदाय डिजिटल र प्रविधि मैत्री हुँदै गएको छ। नेपाल पनि विस्तारै डिजिटल प्रणालीमा प्रवेश गरिरहेको छ। विश्वले नयाँ प्रविधिहरू निर्माण र प्रयोग गर्दै गए पनि नेपाल भने डिजिटल प्रविधिमा अरू देशकै भर पर्नुपर्ने अवस्था छ। आइटियुका अनुसार विश्वको कमजोर साइबर सुरक्षा हुने देशमध्ये नेपाल पनि एक हो। वास्तवमा थुप्रै हाम्रा डेटा सेन्टरहरू छन्, हाम्रा थुप्रै प्रविधिमा काम गर्ने सेक्टरहरू छन्, ती सबैको कुराहरूको त्यसको सुरक्षा त्यसको मेन कि हामीसँग छैन। त्यसको मेन कि हामीसँग नहुँदाखेरिमा हामी राष्ट्रियताका कुरा गर्छौँ, विभिन्न सेक्टरमा राष्ट्रियताको कुरा गर्छौँ, तर राष्ट्रियता बचाउन हामी कसरी सक्छौँ? होइन, त्यसको हामी एउटा सफ्टवेयर राखिरहेका छौँ, मन्त्रालयको संवेदनशील ठाउँमा हाम्रो सफ्टवेयर छ, त्यो सफ्टवेयरको तर मेन कुरा त्यसको कहाँ जान्छ, के हुन्छ भने त्यो हाम्रो हातमा छ कि छैन भन्ने कुरा पनि खोज्न पर्ने जरुरी बनेको छ। सूचना तथा संचार मन्त्री रेखा शर्माले क्यान इन्फोटेकमा दिएको अभिव्यक्ति हो यो। गत साता शनिबार दिनभर जसो सबै सरकारी निकायका सर्भर डाउन भएका थिए। यो घटनाले नेपालको सर्भर कतिसम्म असुरक्षित छ भन्ने संकेत गरेको छ। तर यो घटना पहिलो भने होइन। 5 वर्ष अघि नेपालका विभिन्न सरकारी सर्भरहरू ह्याक गरेर डाटा समेत चोरी भएको थियो। सूचना तथा संचार मन्त्री शर्माको अभिव्यक्तिले नेपालको साइबर सुरक्षा कतिसम्म असुरक्षित छ भन्ने जनाउँछ। नेपाल सरकारले साइबर सुरक्षाका नाममा वर्षेनी करोडौँ खर्च गरे पनि त्यो खर्च फलदायी नभएको मन्त्रीको भनाइले पुष्टि गर्छ। नेपालको साइबर सुरक्षाको साँचो हामीसँग छैन भन्ने कुरा चाहिँ केही हदसम्म साँचो पनि हो, होइन, किनभने हामी नेपालमा बसेर विदेशी प्रविधिहरू चलाइरहेका छौँ र प्रविधिहरू अरूको प्रविधि चलाउँदाखेरि जहिले पनि हाम्रो उनीहरूमा निर्भरता चाहिँ हुन्छ, र प्रविधि पनि अहिले निकै जटिल भएर गएको छ। त्यसले गर्दाखेरि चाहिँ यसका थुप्रै तहहरूमा थुप्रै सेवा प्रदायकहरू, थुप्रै चाहिँ सफ्टवेयर प्रदायकहरू, उनीहरूको त्यसमा पहुँच चाहिँ हुन्छ नै, होइन। अब त्यसले गर्दाखेरि के छ भने हाम्रो देशको साइबर सुरक्षा अरूको हातमा छ या अरूको पहुँच छ भन्न चाहिँ सकिन्छ। सरकारले प्रयोग गर्ने धेरैजसो साइबरका डिभाइस र प्राविधिक सामग्रीहरू भारत लगायत युरोपका धेरै जसो देशहरूबाट आयात हुने गरेका छन्। ती डिभाइसहरू बाहिरी मुलुकको सिस्टममा चलाउनु पर्ने हुँदा सरकारी डेटा सुरक्षित नभएको मानिन्छ। नेपालमा भएका धेरै जसो आइटी विज्ञहरू देशमा रोजगारी नपाउँदा विदेश हुनुपर्ने अवस्था छ। नेपालका साइबर डिभाइसहरूलाई व्यवस्थित गर्नका लागि भने जनशक्ति पनि विदेशबाट झिकाउने गरिएको छ, जसका कारण पनि हाम्रा महत्त्वपूर्ण सूचनाहरू जोखिममा रहेको मानिन्छ। बिजनेस ब्युरो, ग्यालेक्सी खोके, काठमाडौँ।